बुधबार रिपोर्टर्स क्लबको कार्यक्रममा बोलेर बाहिरिँदै गर्दा आफूलाई राजावादी हुँ भन्ने श्यामबहादुर सापकोटाले काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवलाई खुकुरी प्रहार गरेको विषय संसदमा जोडतोडका साथ उठेको छ बिहिबारको संसद बैठकमा सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरूले एकसाथ उक्त घटनाको विरोध गरे नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले श्यामबहादुर सापकोटाको हातमा खुकुरी देखिए तापनि खुकुरी श्यामबहादुरकै हातमा हो कि उनीसम्म कसैले पुर्यायो भन्ने विषय प्रधान रहेको बताए खुकुरी कोही कसैले श्यामबहादुरको हातमा दिएको त होइन भन्दै उनले यति बेला तेर्सिएका यी प्रश्नको जवाफ गृहमन्त्रीले दिनुपर्ने बताए उनले भने खुकुरीको लक्ष्य महेन्द्र यादव मात्रै हो कि लक्ष्य त्योभन्दा अगाडि छ यो प्रहार यहीँनिर रोकिन्छ कि अगाडि बढ्छ उनले खुकुरी प्रहार गरेर काङ्ग्रेस नमर्ने बताए लोकतन्त्रको पक्षमा अविचलित ढङ्गले पर्वत झैँ उभिएको पार्टी भएको बताउँदै खुकुरी हानेर काङ्ग्रेस सकाउँछु भन्नु र टाउकाले हिर्काएर पर्वत खसाउँछु भन्नु एकै रहेको बताए उनले विभिन्न वाहनामा व्यवस्थामाथि आक्रमण भइरहेको बताउँदै कृत्रिम भाष्यहरू निर्माण गरेर व्यवस्थालाई कमजोर पार्न उठेका खुकुरी राम्ररी चिन्नुपर्ने बताए अहिले कृत्रिम भाष्य निर्माण गरेर गणतन्त्रलाई कमजोर देखाउन खोजिएको भन्दै दे। गणतन्त्र पक्षधरहरू एकजुट हुनुपर्नेमा उनले जोड दिए उनले भने संसारको इतिहासमा पहाडसँग जुत्नेहरूको टाउको फुटेको छ तर पहाड फुटेको इतिहास छैन खुकुरी प्रहार गर्दैमा काङ्ग्रेस एमाले माओवादी लगायतका सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर राजनैतिक दलहरू पुराना हुन् खराब छन् तिनीहरूले यो मुलुकलाई निकास दिन सक्दैन भन्ने कृत्रिम भाष्य तयार गरेर लोकतन्त्र समाप्त पार्ने कसैको चाहना छ भने त्यो दिवा सोप्न हुनेछ यसैबीच नेपाली काङ्ग्रेसका अर्का सांसद तथा संसदको राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडाले काङ्ग्रेसका सहमहामन्त्रीमाथि खुकुरी प्रहार गर्नेलाई कडाभन्दा कडा कारवाही नगरिए काङ्ग्रेस चुप लागेर बस्न नसक्ने बताएका छन् संसद बैठकबाट बाहिरिने क्रममा सांसद खतिवडाले पत्रकारहरूलाई यस्तो प्रतिक्रिया दिएस क्लबमा चाहिँ तपाईँकै पार्टीका नेतालाई पूर्व मन्त्रीलाई यसले कसरी लिनु भएको छ त्यो घोर आपत्तिजनक हो नेपाली काङ्ग्रेसले ने पनि यसलाई आपत्तिजनक हो छ र संसदमा पनि हाम्रो प्रमुख सचेतक महामन्त्री म लगायतले यसका बारेमा क्वेसन्स राखिरहेका छौँ गृहमन्त्रीले आएर सदनमा जवाफ दिनुपर्छ हामी बहुदलीय प्राप्त बहुदलीय व्यवस्था प्राप्तिका लागि लीला ठगे गोकर्ण राम लक्ष्मण क्याप्टन ए के बहादुर थापाले साधन प्राप्त गरे काङ्ग्रेसलाई कसैले कुटेर हिर्काएर मारेर नेपालको लोकतन्त्र र लोकतान्त्रिक पद्धति कमजोर हुन्छ भन्ने सपना सोचेको छ भने त्यो दिवा सपना हो त्यो सम्भव छैन हिजो हामी राजाका बमबाट र गनबाट डरायौँ आज खुकुरी तर्साएर फेरि खुकुरी देखाएर नेपाली काङ्ग्रेसलाई आक्रमण गरेर प्रजातन्त्रमाथि संविधानमाथि र संवैधानिक व्यवस्थामाथि जुन आक्रमण गर्ने प्रयास गरिएको छ र यो व्यवस्था असफल हो भन्ने प्रयास गर्न सिद्ध गरिएको छ यो आपत्तिजनक हो र यसलाई काङ्ग्रेसले आपत्तिजनक रूपमा लिएको छ र गृहमन्त्रीलाई सदनमा उपस्थित भएर जवाफ दिन हामीले अनुरोध गरौँ सभामुखले पनि रुलिङ गरिसक्छौँ पूर्वतिर केपी शर्मा ओलीलाई चाहिँ साङ्गातिक हमला कतिपय हिँड्ने ठाउँमा ढुङ्गा मुडा र युवासँगका नेताहरूलाई भइरहँदा चाहिँ काङ्ग्रेस मौन थियो सुतेर बसेको थियो र अहिले चाहिँ अलिकति जागरुक भएको कि जस्तो देखिन्छ भनेर एमालेका नेताहरूले भनिरहनु भएको छ एमालेका नेताहरूले के भन्नुहुन्छ आफ्नो मात्रै कुरा गर्नुभयो हिजो त्यो आक्रमण पनि गलत थियो अहिलेको आक्रमण पनि गलत छ इभन सुन्नु अनि संसद इभन राप्रपाका नेताहरूमाथि आक्रमण भयो भने पनि गलत हो माओवादीमाथि भयो भने पनि गलत हो नेपालमा खुला रूपले आफ्ना कुरा राख्न संविधानले अधिकार दिएको छ त्यो जोसुकैका माथि पनि रासोपाका माथि पनि राप्रपा रासोपा जोसुकैमाथि पनि एउटा साधारण नागरिकमाथि पनि यस्तो हमला हुनु आपत्तिजनक हो त्यसमा गृह प्रशासनले त्यतिखेर पनि आएर जवाब दिएको छ हामीलाई विश्वास छ यो कहाँसम्म हो त्यही लेभलबाट हो कि त्योभन्दा माथिबाट सबैको जवाब चाहिन्छ चा। मैले त अर्को कुरा पनि भनेको छु कतिपय नेताका सन्तानहरूको नाउँ विभिन्न प्रकरणमा नायरता बनाउने सुनकेसमा आएको छ त्यो पनि छलफल गरेर त्यसको जवाब पनि मन्त्रीले गृहमन्त्रीले यहाँ दिनुपर्छ धन्यवादहरू विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूले नाम प्राप्त हुन आएको छ म उहाँहरूलाई बोल्न समय दिन्छु सर्वप्रथम मान्य सदस्य श्री रमेश लेखक समय चौध मिनट सामान्य सभामुख महोदय समयका लागि धन्यवाद सामान्य सभामुख महोदय हिजो दुई हजार असी साल भाद्र बिस गते अन्दाजी दुई बजेतिर नेपाली काङ्ग्रेसका सहमहामन्त्री संविधान सभाका सदस्य पूर्व सांसद एवं पूर्व मन्त्री महेन्द्र यादवजीका माथि साङ्घातिक आक्रमण भएको छ एकजना श्यामबहादुर सापकोटा भन्ने मानिसले खुकुरी परार गरेर उहाँका माथि अत्यन्त क्रूरतापूर्वक र साङ्घातिक ढङ्गले आक्रमण गरिएको छ उहाँको आक्रमणले टाउको पछाडिपट्टिको माथिल्लो भागमा र घाँटीमा खुकुरीको चोट छ यो आक्रमण हेर्दाखेरि प्रष्ट देखिन्छ आक्रमणकारीको उद्देश्य ज्यान मार्ने नै उद्देश्य हो र ज्यान मार्नकै लागि गरिएको प्रहार अत्यन्त क्रूरतापूर्ण साङ्घातिक र बर्बर खालको जुन प्रहार भएको छ यसबाट उहाँको ज्यान बाँचेको स्थिति छ म सिङ्गो नेपाली काङ्ग्रेसका तर्फबाट नेपाली काङ्ग्रेस सङ्घीय संसदीय दलका तर्फबाट यो आक्रमणको घटनाको घोर भत्सना गर्न चाहन्छु घोर निन्दा गर्न चाहन्छु र नेपाल सरकारलाई यसमा पक्राउ परेका दोषी लगायत अरू पनि मानिसहरूको काहीँ कतै संलग्नता छ भने सत्य तथ्य छानबिन गरी कानुन बमोजिम कडाभन्दा कडा कारवाही गरियोस् भन्ने म नेपाली काङ्ग्रेस र संसदीय तलका दलका तर्फबाट नेपाल सरकारसँग माग गर्न चाहन्छु सामान्य सभामुख महोदय यो घटना सामान्य छैन त्यसो भएको हुनाले म मा माननीय गृहमन्त्रीजीलाई माननीय उप प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु यसपछि बस्ने प्रतिनिधि सभाको यो बैठकमा यो घटनाका बारेमा सम्पूर्ण सत्य तथ्य विवरणको जानकारी र यसमा भए गरेका सम्पूर्ण कामहरूको विवरण उहाँले यो गरिमामय सदनमा प्रस्तुत गर्नुहुनेछ भन्ने पनि म नेपाली काङ्ग्रेस संसदीय दलका तर्फबाट माग गर्न चाहन्छु सामान्य सभामुख महोदय अहिले हाम्रो पार्टीको सहमहामन्त्री महेन्द्र यादवजी ट्रमा सेन्टरमा उपचाररत हुनुहुन्छ उहाँ स्वास्थ्य लाभ गरिरहनु भएको छ म उहाँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु सभामुख महोदय हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ हामीले यो व्यवस्थालाई बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संसदीय पद्धतिका रूपमा अवलम्बन गरेका छौँ विकास गरेका छौँ र यसमा हामी काम गरिराखेका छौँ यो व्यवस्था नेपाली जनताको सत्तरी वर्षभन्दा पनि लामो त्याग तपस्या र एउटा ठुलो आन्दोलन क्रान्तिहरूको इतिहास निर्माण गरेर नेपाली जनताले यो व्यवस्थामा यो देशलाई पुर्याएका हुन् र म के आग्रह गर्न चाहन्छु भने आज पनि नेपाली जनता यो देशमा लोकतन्त्रको पक्षमा छन् बहुलवाद सहितको बहुदलीय व्यवस्थाको पक्षमा छन् आज पनि नेपाली जनता संघीयताको पक्षमा छन् नेपाली जनता गणतन्त्रको पक्षमा छन् म यो आग्रह गर्न चाहन्छु जनताको चाहना के हो जनताको आकाङ्क्षा के हो नेपाली जनताले कुन व्यवस्था अवलम्बन गर्न चाहेका छन् भन्ने विषयको मापन भनेको त्यसको यन्त्र भनेको निर्वाचन हो आजभन्दा एक वर्ष पहिला स्थानीय तहको निर्वाचन भएको छ र स्थानीय तहको निर्वाचनमा केही अपवाद बाहेक अत्यधिक बहुसङ्ख्यामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक पक्षधर पार्टीहरू र त्यो पक्षधर मानिसहरू जितेका छन् त्यो नेपाली जनताको अभिमत हो आज हामी सङ्घीय संसदमा उभिएका छौँ प्रतिनिधि सभामा उभिएका छौँ हामीले नौ महिना पहिला सङ्घीय संसदको प्रतिनिधि सभाको र प्रदेश सभाको निर्वाचन गरेका छौँ आज म आग्रह गर्न चाहन्छु नेपाली जनताको नौ महिना पहिला अभिव्यक्त भएको मत आज यो सम्मानित सदनमा पचानब्बे प्रतिशतभन्दा बढी छ त्यो मत भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षको मत म यति कुरा यसकारण निवेदन गर्दैछु यसकारण म आग्रह गर्दैछु कि आज यो देशमा कृत्रिम रूपले कथा तथित रूपले एउटा भाष्य तयार गर्ने प्रयत्न भएको छ त्यो भाष्य भनेको के हो भने नेपाली जनता सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थासँग सहमत छैन यो व्यवस्था ल्याउनका लागि यो देशमा सबैभन्दा ठुला क्रान्ति र राजनीतिक अभियान सञ्चालन गर्ने नेपाली काङ्ग्रेस नेपाल कम्युनिस्ट पार्टी एमाले नेपाल कम्युनिस्ट पार्टी माओवादी लगायत यो सदनमा भएका सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक पक्षधर पार्टीहरू पुराना पार्टी खत्तम हुन् खराब हुन् के पनि होइनन् भन्ने एउटा कृत्रिम भाष्य तयार गर्ने प्रयत्न भइरहेको छ म यो आग्रह गर्न चाहन्छु यो भावना यो भाष्य नेपाली जनताको भावना र भाष्य होइन यो कृत्रिम रूपले यो व्यवस्थाका विरुद्ध आक्रमण गर्ने एउटा ता पूर्व तयारीका रूपमा नियोजित रूपले केही मानिसहरूले यो भाष्य तयार गर्दैछन् म यो आग्रह गर्न चाहन्छु म के निवेदन गर्न चाहन्छु भने यस्ता खालका भाष्य तयार गरेर हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाबाट विचलित हुने भाग्ने कुनै कारण छैन अवस्था छैन किनभने यो नेपाली जनताले त्याग तपस्या र बलिदानबाट ल्याएको व्यवस्था हो हो लोकतन्त्रमा पनि केही कमी हुन सक्छन् केही कमी कमजोरीहरू हुन सक्छन् मानिस विशेषका गल्तीहरू हुन सक्छन् तर लोकतन्त्र भनेको आजका दिनमा संसारको सबैभन्दा उत्कृष्ट व्यवस्था हो नेपालले मात्रै होइन विश्वले नै एउटा कुरा मानिराखेको अवस्था हो लोकतन्त्र संसारको सबैभन्दा उत्कृष्ट व्यवस्था हो र संसारभरि सम्भावना भएका विकल्प रहेका व्यवस्थामा सबैभन्दा राम्रो व्यवस्था हो भनेर स्थापित भएको तथ्य हो त्यसकारण लोकतन्त्रमा यदि कमी कमजोरी छ लोकतन्त्रमा केही खराबीहरू छन् भने पनि लोकतान्त्रिक व्यवस्थाले ती कमी कमजोरीलाई आफै ठिक गरेर लैजाने ल्याकत राख्दछ म यो आग्रह गर्न चाहन्छु त्यसकारण आफ्ना फरक मतहरू आफ्ना धारणाहरू आफ्ना विचारहरू शान्तिपूर्ण ढङ्गले राख्न सकिन्छ अभिव्यक्तिको स्वतन्त्रता छ लोकतन्त्र छ बहुदलीय व्यवस्था मात्रै होइन बहुल बात छ तर आफूसँग असहमत हुने मानिसहरूले राखेका कुराहरू आफूसँग असहमत हुने विचार लाई निषेध गर्नका लागि खुकुरी कहिले पनि विकल्प हुन सक्दैन हत्या हिंसा र आतंक विकल्प हुन सक्दैन म यो आग्रह गर्न चाहन्छु त्यसो भएको हुनाले कहिले भौतिक रूपले खुकुरीको आक्रमण भइरहेको छ कहिलेका मान्छेका जिब्रो खुकुरीका रूपमा यो व्यवस्थाका माथि आक्रमण भइरहेका छ यी कृत्रिम रूपले बनाएका भाष्यहरू कृत्रिम रूपले यसरी चाहिँ त व्यवस्थालाई कमजोर गर्नका लागि उठेका खुकुरीहरूलाई हामीले राम्रोसँग चिन्नुपर्छ म यति आग्रह गर्न चाहन्छु नेपाली काङ्ग्रेसका नेताको कुरा मैले गरिसकेँ खुकुरी प्रहार गरेर नेपाली काङ्ग्रेस सकिन्छ खुकुरी प्रहार गरेर काङ्ग्रेस मर्छ भनेर यदि कसैलाई लागेको छ त्यो भ्रममा कोही हुनुहुन्छ भने म आग्रह गर्न चाहन्छु त्यो भ्रम अहिलेदेखि निकालिदिए हुन्छ म यति आग्रह गर्न चाहन्छु खुकुरी प्रहार गरेर काङ्ग्रेस मर्दैन सकिँदैन म यो निवेदन गर्न चाहन्छु काङ्ग्रेस लोकतन्त्रका पक्षमा अविचलित ढङ्गले उभिएको पर्वत हो मानिसले खुकुरी प्रहार गरेर काङ्ग्रेस सताउँछु भन्नु र टाउको जुदाएर टाउकोले हिर्काएर पर्वत खसाउँछु भन्नु एउटै हो म यो आग्रह गर्न चाहन्छु यो, यो काङ्ग्रेस लोकतन्त्रका पक्षमा अविचलित रूपले उभिँदै रहँदा राणाहरूले आफ्ना टाउका जुदाएका छन् टाउका फुटे काङ्ग्रेसको पर्वत उभिराख्यो पञ्चायतले टाउको जुदाएको छ राजाले टाउको जुदाएको छ म के आग्रह गर्न चाहन्छु भने संसारको इतिहासमा पहाडसँग जुत्ने टाउकाहरू फुट्छन् तर पहाड फुटेको इतिहास छैन म यति आग्रह गर्न चाहन्छु त्यसो भएको हुनाले खुकुरी प्रहार गरेर काङ्ग्रेस एमाले माओवादी लगायतका सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक पक्षधर राजनीतिक दलहरू पुराना हुन् खराब छन् यिनीहरूले यो मुलुकलाई निकास दिन सक्दैन भन्ने एउटा कृत्रिम फास्य तयार गरेर लोकतन्त्र समाप्त गर्ने यदि कसैको चाहना छ चा भने त्यो दिवा स्वप्नु हुनेछ म यति पनि कुरा आग्रह गर्न चाहन्छु त्यसो भएको हुनाले म एउटा कुरा निवेदन गर्छु श्यामबहादुर सापकोटाका हातमा खुकुरी देखिएको छ श्यामबहादुर सापकोटाले खुकुरी प्रहार गर्नुभएको छ यो देखिएको कुरा छ श्याम श्यामबहादुरकै हातमा हो त त्यो खुकुरी अथवा त्यो खुकुरी श्याम बहादुरको हातमा कसैले पुर्याएको छ र अर्को कुरा के आग्रह गर्न चाहन्छु भने त्यो खुकुरीको लक्ष्य हाम्रो नेता महेन्द्र यादव मात्रै हो कि लक्ष्य त्योभन्दा अगाडि पनि छ त्यसकारण त्यो खुकुरी थमाउने प्रवृत्ति को हो यदि व्यक्ति हो भने व्यक्ति को हो यदि त्यो खुकुरी श्यामबहादुरका हातमा दिने प्रवृत्ति हो भने त्यो प्रवृत्ति को हो र यो प्रहार यहीँनिर रोकिन्छ कि अगाडि बढ्छ भन्ने पनि चिन्ताका साथ कमसे कम यो सदन कमसे कम सङ्घीय कम लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्ने हामी सबै जस्तै यो संविधान बनायौँ जस्तै यो देशमा शान्ति यात्रा गऱ्यौँ शान्ति ल्यायौँ र यही व्यवस्थाका मार्फत यो देशमा दिगो शान्ति विकास समृद्धि र सुशासन दिने प्रतिबद्धताका साथ अगाडि बढेका छौँ हामीले गम्भीर रूपले चिन्तित भएर सोच्न आवश्यक छ म यति आग्रह गर्न चाहन्छु यसका सँगसँगै आज हाम्रो पार्टीको एउटा नेता काठमाडौँ जिल्ला क्षेत्र नम्बर चारको क्षेत्रीय सभापति काठमाडौँ महानगरपालिकाको साथ म भन्दैछु सामान्य सभामुख महोदय हाम्रो पार्टीको नेता काठमाडौँ जिल्ला क्षेत्र नम्बर सातको क्षेत्रीय सभापति काठमाडौँ महानगरपालिका वडा नम्बर सोह्रको वडा अध्यक्ष आदरणीय युवा नेता मुकुन्द रिजालजीको असामूहिक र अप्रत्याशित निधन भएको छ म नेपाली काङ्ग्रेसका तर्फबाट नेपाली काङ्ग्रेस संसदीय दलका तर्फबाट नै आदरणीय नेता मुकुन्द रिजालको दुःखद निधनका प्रति दुःख व्यक्त गर्न चाहन्छु दिवंगत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु र यस दुःखद घडीमा सम्पूर्ण शोक सन्तप्त परिवारजन र पार्टीका सबै साथीहरूलाई म ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरोस् भन्ने समवेदना पनि व्यक्त गर्न चाहन्छु र सभामुख महोदय अन्तमा आज सुदूरपश्चिमाञ्चल र कर्णाली प्रदेशमा सम्पन्न हुने गौरा पर्व यो योपालि दुईपटक परेको छ केही दिन पहिला अस्ति हामीले काठमाडौँको टुणीखेलमा पनि त्यो पर्व मनायौँ आज सुदूरपश्चिम र कर्णालीका पनि विभिन्न स्थानहरूमा त्यो पर्व मनाउने क्रम भइराख्या छ र म खालि के मात्रै ध्यान आकर्षण गराउँछु भने सम्माननीय प्रधानमन्त्रीजीले पनि आगामी दिनमा गौरा पर्वको अवसरमा राष्ट्रिय विधान नै दिने भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ म त्यतातर्फ पनि सामान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र गौरा पर्वको उपलक्ष्यमा यो अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरू देश विदेशमा बस्नुभएका सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु धन्यवाद जय नेपाल